स्वागत छ आदरणीय बिमु दासज्यू। उहाँ चाहिँ भर्खरै म्यानमारको 4 वर्ष आफ्नो कार्यकाल कूटनीतिक कार्यकाल पुरा गरेर घर फर्कनु भएको छ। यसै सन्दर्भमा उहाँसँग यो कुराकानी गर्न चाहेका छौँ। विशेष त अहिले म्यानमारको स्थितिबाटै सुरु गरौँ। गत अप्रिलबाट म्यानमारको निर्वाचित सरकारलाई अपदस्थ गर्दै सैन्य शासन सुरु भएपछिको अलिक असहज स्थिति देखिन्छ। यो हदको सैन्य सम्प्रभुता किन देखा परेको हो? तपाईँ त भोगेर आउनु भएको छ। यसैबाट कुराकानी सुरु गरौँला। हवस्, धन्यवाद देवेनजी र कान्तिपुर टिमलाई पनि। सेनाले सत्ता कब्जा गरेको 6 महिनाभन्दा बढी भइसक्यो र अहिलेसम्म स्थिति सामान्य भइसकेका छैन। म्यानमारमा अब कोभिड-19 को महामारी त छँदै थियो। त्यसपछि यो सैन्य सरकार आइसकेपछि यसले चाहिँ अर्को एउटा क्राइसिस त्यहाँ निम्ति आयो। किनभने त्यहाँका जनताले मिलिट्री यो सैनिक शासनलाई एक्सेप्ट गरेन र उनीहरूको विरोध डेमोन्स्ट्रेसन अहिले पनि कन्टिन्यू नै छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। जनताले यो सैन्य शासनलाई मान्यता दिएको छैन, उनीहरूले स्वीकार गरेको छैन। अब सेनाले सोचेको थियो पहिला जस्तै सायद 2-3 महिनामा स्थिति सामान्य अवस्थामा ल्याउन सकिएला भनेर उनीहरूले डेट पनि फिक्स गरेका थियो। त्यो 27 मार्चमा चाहिँ सम्ममा हामी सबै देशमा स्थिति शान्ति गराउँला भनेर त्यो सोचेअनुसार त्यो भएन। फलस्वरूप के देख्यो भने एउटा गुरिल्ला वारफेयर जस्तो या गुरिल्ला कन्फ्लिक्ट जस्तो देखियो। पहिलाका जो एथनिक आर्म अर्गनाइजेसन भन्ने छ, यो विभिन्न जातिका उनीहरूका सैन्य समूहहरू, तिनीहरू र अनि यो अब प्रजातन्त्रमा लागेका एनएलडीका सपोर्टरहरू, युवाहरू, विद्यार्थीहरू, तिनीहरूले चाहिँ यो सैन्य शासनको विरोधमा अहिले अब त्यो दमन नीतिको विरोधमा अहिले आफ्नो गतिविधिहरू कहिले बम पड्काउने, कहिले के गर्ने, कहिले एट्याक गर्ने, आफूसँग भएका सामानहरू, पुराना हतियारहरूबाट पनि उनीहरू अहिले उनीहरूसँग त्यो सङ्घर्षमा छन्। अब यो सैन्य सम्प्रभुताको मूल कारण चाहिँ मेरो विचारमा सत्ताको आसक्ति र सम्पत्तिप्रतिको मोह नै हो जस्तो लाग्छ। किनभने सेनाले 52 वर्षसम्म लगातार 1962देखि लिएर 2011सम्म त उनीहरूले लगातार आफ्नो सत्ता कायम गरिरहेका थियो। त्यति लामो समयसम्म उनीहरूले जुन एकलौटी किसिमले देशको सम्पत्ति अनि सत्ता आफ्नो हातमा लिएर चलाइरहेको थियो, त्यो पछि अब 2010 पछि अब क्वाजी मिलिटरी भनौँ, तर 2015देखि 2015को चुनावपछि आङ सान सूची जब उसले सत्ता हातमा लियो 2016 अप्रिल 1 त्यहाँदेखि अब धेरै राम्रा कामहरू भयो। उनीहरूले गर्न नसकेका, उनीहरूले 52 वर्षमा नगरेका कामहरू अब उनले 5 वर्षमा भयो। त्यो कुरा अब नेचुरली सायद उनीहरूलाई असह्य पनि भएन र सत्ताबाट धेरै लामो समय बाहिर बसिराख्ने पनि उनीहरूको होला। र जननिर्वाचित सरकारले उनीहरू मिलिट्रीलाई दिएको बजेटमा पनि कटौती गर्यो र सम्पूर्ण शासन सत्ता नभए पनि, किनभने अब सेक्युरिटी सम्बन्धी त मिलिट्रीकै अधीनमा हुन्छ उनीहरूको 2008को कन्स्टिट्युसन अनुसार। तर पनि अरू सोसियल इकोनोमिक डेभलपमेन्टको कुरामा त्यो सरकारले धेरै राम्रो काम गरेको हुनाले जनताहरू खुसी थिए, सुखी थिए, हँसिला थिए र त्यही गभर्मेन्टको उसमा उनीहरूले सपोर्ट गरेर निर्वाचनमा जिताए पनि। र मेरो विचारमा त्यही दुईवटा कुरा, सत्ताको कब्जा र सम्पत्तिप्रतिको जुन अधिकार हो, त्यसको कारणले पनि
र उनीहरूको निर्वाचनमा नराम्रोसँग जुन हार भयो, सोचेको भन्दा नराम्रोसँग हार भयो, त्यो एउटा उनीहरूले ह्युमिलिएसन पनि फिल गर्यो होला। र त्यसैले त्यो चुनावको जुन रिजल्ट छ त्यसलाई नै मुख्य मुद्दा बनाएर उनीहरूले चाहिँ सत्ता कब्जा गरे। यो जुन नेत्री आङ सान सू कीको सन्दर्भ जोड्नुभयो, जस्तो उहाँको स्थिति के छ अहिले एउटा कुरा। अर्को चाहिँ उहाँको राजनीतिक र जनमतको स्थिति पनि अलिक खस्किएको हो, किनभने यसैबीच रोहिङ्ग्या अल्पसङ्ख्यक समुदायको कुरा आयो, त्यसमा आङ सान सुकीलाई जोड्ने काम पनि भयो। यो सबै कुराले गर्दाखेरि उहाँको पनि राष्ट्रिय अन्तर्राष्ट्रिय जनाधार पनि खस्किएको हो अथवा कस्तो छ? जनमत म्यानमारभित्र यो कुपछि झन् उहाँ झन् बढी लोकप्रिय भइरहेछ। जनताले उहाँलाई नै आफ्नो नेताको रूपमा, एउटा प्रजातन्त्रवादी नेताको रूपमा स्वीकार गर्छन्। अहिले उनी र अरू राजनीतिक नेताहरूलाई चाहिँ बन्दी बनाएर राखेको छ। भनौँ त्यो गभर्मेन्टमा, उहाँको गभर्मेन्टमा भएका सबै मन्त्रीहरू चाहिँ अहिले बन्दीकै रूपमा छन्, उनीहरूसँग बाहिर कसैको सम्बन्ध हुँदैन। आङ सान सुचीमाथि 6वटा मुद्दा लगाइएको छ अहिलेको सैनिक सरकारले, तर तीमध्ये कुनै पनि अहिलेसम्म साबित भइसकेका छैन। मुद्दा अहिले क्रमिक रूपमा नै बढिरहेछ। अब खालि त्यो टाइम पास गर्ने मात्रै, टाइम बाई गर्ने कुरा मात्रै जस्तै भइरहेछ। अब हामीले यो सैनिक कुपछि जुन प्रोटेस्ट देख्यौँ, जनताबाट भएको जनसागरको जुन लहरै उठेको थियो, त्यो सायद उहाँले पनि सोचेका थिएन होला यस्तो किसिमको लहर चाहिँ सायद आउला भनेर। त्यसबाट पनि देखिन्छ कि ऊ मात्रै प्रजातन्त्रको निमित्त ऊ नै हाम्रो नेता हो र उसलाई चाहिँ छोडिनुपर्छ र निर्वाचित सरकार चाहिँ फेरि फर्किनुपर्छ भन्ने नै त्यो जनमत देखियो। र पहिलाभन्दा पनि सूचीको आवश्यकता अझ बढी देखियो। कारण के भने उसले बाहेक अरू कोही पनि लिडरहरूले म्यानमारमा प्रजातन्त्र, स्वतन्त्रता, ह्युमन राइट्सको जुन उसले मुद्दाहरू उठाइरहेछ त्यसमा अरूले गर्न सक्ने जस्तो देखिएन। अब यो डेमोन्स्ट्रेसनपछि सैनिकको पछि चाहिँ कोही अब नयाँ नेताहरू, नयाँ जेनेरेसनबाट कोही आउला कि भन्ने थियो, मान्छेले आशा गरेका थिए। तर त्यो पनि भएन, किनभने ऊ चाहिँ आङ सान सू चाहिँ एउटा सर्वमान्य नेतृत्वकै रूपमा चाहिँ, सर्वमान्य नेताकै रूपमा चाहिँ झन् उब्रेर आयो। त्यो त हो, तर जस्तो रोहिङ्ग्या अल्पसङ्ख्यक मुस्लिम समुदायमाथि भएको दमन र थिचोमिचो उनीहरूलाई बहिष्कृत गरिएको अवस्थामा अलि सुकीले साथ दिनु भएन भन्ने खालको जनमत पनि सुनिन्छ नि। त्यो जनमत चाहिँ होइन, त्यो अन्तर्राष्ट्रिय धारणा मात्रै हो। अब रोहिङ्ग्या मुस्लिम अल्पसङ्ख्यक जातिमाथि दमन अत्याचार भइरहेकै हो। त्यो मिलिट्रीको पारादेखि त्यो मैले आफैले पनि देखेको भोगेको हो। म संयुक्त राष्ट्र अन्तर्गत काम गर्दाखेरि म त्यही एरियामा काम गर्थेँ र त्यही एरियामा म जानु पर्थ्यो। म उनीहरू प्रायः जसो घर घरमा, उनीहरूको चर्चहरू, के अरे उनीहरूको मस्कमा र भोकेसनल ट्रेनिङ भएको त्यो हरेक स्कुलहरूमा पनि गएर निरीक्षण गर्दाखेरि त्यो प्रष्ट रूपमा देखिन्थ्यो कि उनीहरूमाथि दमन भएको छ, उनीहरूले पाउनुपर्ने अधिकार दिएको छैन, ह्युमन राइट्सको एब्युज भइरहेछ भन्ने कुरा त्यो देखिन्थ्यो। पछि गएर जब 2014मा, 2016मा, 2017मा पनि त्यहाँ दङ्गाहरू भए, उनीहरूले सुरु गरेको दङ्गा हो, त्यसमाथि मिलिट्रीको जुन दमन भयो। त्यसमा अब आङ सान सू ची आफैले चाहिँ रोहिङ्ग्याको समाज, यो एउटा मात्रै समस्या होइन, यो एउटा कम्प्लेक्स सिचुएसन, किनभने यो दशकौँदेखिको समस्या हो र यो खालि ह्युमन राइट्सको कुरा मात्र होइन, तर यसमा अरू सोसियो इकोनोमिक कारणहरू पनि, पोलिटिकल कारणहरू पनि, राइट्सका कुराहरू पनि धेरै जोडिएको छ। त्यही भएर चाहिँ आङ सान सू ची सत्तामा आउने बित्तिकै कोफी आनान, फर्मर युएन सेक्रेटरी जेनरल हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिको अध्यक्षतामा, उहाँलाई त्यो अध्यक्षता बनाउनु नै सजिलो कुरा थियो।
मेरो विचारमा आङ सान सुचीकै कारणले नै उहाँले सायद त्यो पद त्यो जिम्मेवारी एक्सेप्ट गर्नुभयो होला कोफी आननले। त्यो उहाँको कमिसनले 1 वर्षसम्म काम गरेर जुन दिन उहाँले त्यो रिपोर्ट नेपिटोमा राजधानीमा सरकारलाई बुझायो र त्यहाँको सरकारले चाहिँ उहाँले 88वटा रिकमेन्डेसन गर्नुभएको थियो त्यो रिपोर्टमा। त्यो सबै हामी 88वटा रिकमेन्डेसन हामी इम्प्लिमेन्ट गर्छौँ। कति त भइसकेको छ, नभएका पनि हामी गर्छौँ। र ह्युमन राइट्सको सन्दर्भमा जुन तपाईँले कुरा गर्नुभयो, उहाँले पछि अब यो वर्ल्ड इकोनोमिक फोरम सिङ्गापुरमा भएको, उहाँ जापानको भ्रमणमा पनि ठाउँ युरोपमा पनि उहाँले बोल्दै आउनुभएको कुरा के भने यदि ह्युमन राइट्स एब्युज भएको छ भने कसैलाई त्यसरी मानव अधिकार हनन भएको छ, उनीहरूमाथि अत्याचार भएको छ भने हामी त्यसको गर्छौँ, न्याय गर्छौँ भनेर उहाँले एउटा इन्डिपेन्डेन्ट ह्युमन राइट्स त्यो एब्युजको इन्क्वायरीको लागि कमिसन बनाउनु भएको थियो। र त्यो कमिसनमा अब फिलिपिन्सको भूतपूर्व परराष्ट्र मन्त्री र त्यसपछि जापानका जो अब युएनमा लामो समयसम्म अन्डर सेक्रेटरी जेनरल भएर काम गरेको, यो ह्युमेनिटेरियन एजेन्सीमा चिफ भएर काम गर्नुभएको उहाँ चाहिँ 2 जनाको र अरू 3 जना पनि राखेर एउटा कमिसन पनि एउटा इन्डिपेन्डेन्ट कमिसन भएर काम गर्नु भइरहेको। तर अन्तर्राष्ट्रिय समुदायको चाहिँ धारणा बेग्लै के रह्यो भने उहाँले जति गर्नु पर्थ्यो त्यति गर्नु भएन भन्ने हो। र त्यो चाहिँ त्यो सही पनि हो, किनभने मेरो विचारमा आफ्नो एनालिसिसमा उहाँले सेनासँग डाइरेक्ट कन्फ्रन्ट्रेसनमा जाने इच्छा राख्नु भएन, चाहनु पनि भएन। कारण सेनासँग डाइरेक्ट कन्फ्रन्ट्रेसनमा जानु भनेको सडकमा उत्रिनु हो, सडकमा नाराबाजी लगाउनु हो, सङ्घर्ष गर्नु हो, कन्फ्लिक्टमा ल्याउनु हो। त्यसको मतलब धेरै अरू नरसंहार हुने, अरू मानिसहरूको चाहिँ ज्यान जाने त्यो खतराले गर्दाखेरि फेरि उहाँ आफै पनि एउटा गान्धीवादी अहिंसावादी भएको नाताले पनि उहाँले मिलिट्रीसँग यो नेगोसिएसनबाट नै जे जति हामी समाधान गर्न सक्छौँ त्यो गर्ने, ह्युमन राइट्स सम्बन्धी भएका एब्युजरलाई चाहिँ त्यसको छानबिन गर्ने र जो अपराधी छन् तिनीहरूलाई कारवाही गर्ने र जो देखिया थिए 10-15 जनालाई त्यो कारवाही पनि भएको थियो। कतिले जागिरबाट निकाले, कतिले जेल हाले, कतिले के भएको थियो। तर त्यो क्रम जारी नै थियो। तर अन्तर्राष्ट्रिय समुदायको चाहिँ यो ढिलो भयो, छिटो गरिनुपर्ने, छिटो हुनुपर्ने भन्ने थियो। तर हामी केही त्यहाँ बसेका कूटनीतिक यो स्पेसली आसियानका र युरोपका एम्बेसडर पनि बनाए के भने 52 वर्षपछि आएको सरकार हो, जनसरकार हो। यो 2 वर्ष 3 वर्षमै सबै कुरा समाधान गर्न सकिन्छ, गर्नुपर्ने भन्ने कुरा होइन। यसलाई अहिले समय दिउँ भन्ने चाहिँ हाम्रो त्यो लाइन थियो, त्यो एप्रोचमा हामी गयौँ। उनीहरूको चाहिँ होइन उहाँले गरेर देखाउनु पर्ने भन्ने त्यो एप्रोच लिनुभयो। तर अहिले आएर यो मिटिङको पछि ती युरोपियन या वेस्टर्न डिप्लोमेटहरूको पनि भने के भने हामीबाट गल्ती भयो, हामीले चाहिँ मिलिट्रीले यसरी गर्ला भन्ने हामीले सोचेको थिएन। र सी वाज राइट, किनभने उसले त भन्दै गरेको थियो कि यदि मैले धेरै जाति गरेँ भने आर्मीप्रति मैले ज्यादा प्रेसर गरेँ भने उनीहरूले गर्न सक्छ भन्ने कुरा उहाँले बेला भन्दै आउनुभएको थियो। र त्यही नै भयो, हामीले चाहिँ सोचे भन्दा गलत भयो र वी वेयर रङ भनेर 2-4 जना वेस्टर्न एम्बेसडरले मसँग नै भन्नुभयो वार्तालाप। यही सन्दर्भमा जस्तो हजुरले भन्नुभयो कि यसरी गतिविधि गरिरहेको बेला अन्तर्राष्ट्रिय समर्थन साथको स्थिति के छ। जस्तो 6 महिना झन्डै भइसकेको अवस्थामा अन्तर्राष्ट्रिय फोरममा बिमस्टेक र आसियानका एउटा सामान्य एउटा तहको बैठक भेला भर्चुअल अथवा अर्कै रूपमा गर्न बाहेक अर्को समर्थन कतै देखिएको छैन। त्यहाँनिर कूटनीतिकहरूको नियुक्तिहरूको स्थिति के छ, कूटनीति सम्बन्धको अवस्था के छ, साथ समर्थन के छ, इन्क्लुडिङ भारत चाइना। अब
म्यानमार अब यो साउथ एसिया र साउथ इस्ट एसियाको सेन्टरमा बसेको बडो की पोइन्टमा बसेको एउटा मुलुक हो। त्यस कारण त्यो स्ट्राटेजिकली धेरै त्यसको महत्त्व छ। म्यानमार अब सार्कको फुल मेम्बर त होइन, तर अब्जर्भर स्ट्याटस उसको छ र बिमस्टेकको मेम्बर कन्ट्री हो। हामी सँगै बिमस्टेकमा काम गर्छौँ। त्यो रिजनल बेसिसमा भयो। तर यो कुपछि सेक्युरिटी काउन्सिलले जुन रिजोल्युसनहरू ल्यायो त्यसमा अहिलेको सेक्युरिटी काउन्सिलमा अब 5 पर्मानेन्ट मेम्बर पाए चाहिँ अहिले इन्डिया, भियतनाम जस्तो महत्त्वपूर्ण देशहरू पनि त्यसमा अहिले मेम्बर हुनुहुन्छ र उनीहरू पनि मेम्बरसिप भएको सेक्युरिटी काउन्सिलले क्लियरली के भनेको छ भने त्यहाँ भएको भाइलेन्स चाहिँ बन्द गरिनुपर्छ, जुन अहिलेसम्म भएको छैन। दोस्रो, जति पनि बन्दी बनाएका राजनीतिक नेताहरू छन् ती सबैलाई रिहा गरिनुपर्छ, त्यो पनि भएको छैन। र तेस्रो, अब निर्वाचनबाट त्यस्तो ओभरवेल्मिङ मेजोरिटी ल्याएको पार्टीलाई जनताले चुनेर जनताले छानेर ल्याएको निर्वाचित सदस्यहरूलाई चाहिँ तिनीहरूकै सरकार हुनुपर्छ, फिर्ता गरिनुपर्छ, डेमोक्रेसी फिर्ता गरिनुपर्छ भन्ने त्यही लाइनमा चाहिँ सेक्युरिटी काउन्सिलको भनिएको छ। र तपाईँलाई थाहा होला यो फेब्रुअरी 1 जुनदेखि त्यहाँ मिलिट्री कु भयो, त्यही दिन हाम्रो सरकारबाट पनि एउटा स्टेटमेन्ट आएको थियो त्यही लाइनमा कि जनताको इच्छाअनुसारको संविधान प्रदत्त अधिकार चाहिँ हुनुपर्छ र निर्वाचित सरकार आउनुपर्छ भन्ने कुरा डेमोक्रेसीलाई नै सपोर्ट गरेर नेपाल सरकारबाट पनि त्यस्तो स्टेटमेन्ट आएको थियो, जसलाई त्यहाँको अधिकांश जनताले हार्दिक रूपमा स्वागत गरे। म आफैलाई पनि धेरै फेसबुकमा त्यसको मेसेजहरू, बधाईको, धन्यवादको मेसेजहरू मैले पाएको थिएँ। अब बिमस्टेक र सार्कको कुरामा फर्किँदाखेरि अब सार्क त एउटा अब उनीहरूसँग डाइरेक्ट सम्बन्धको भएन, तर बिमस्टेकको एउटा रिजनल यो फरेन मिनिस्टरहरूको चाहिँ परराष्ट्र मन्त्री स्तरमा श्रीलङ्काले चाहिँ अहिले अध्यक्षता गरिरहेछ, उनीहरूको एउटा भर्चुअल मिटिङ भएको थियो। र अर्को आसियानको म्यानमार मेम्बर 10 कन्ट्रीको एउटा ग्रुप छ, त्यसको मेम्बर कन्ट्री भएको हुनाले उनीहरूको पनि इन्डोनेसियामा पहिला भर्चुअल मिटिङ भयो, त्यसपछि फेरि इन पर्सन पनि मिटिङ इन्डोनेसियामा भएको थियो। त्यसमा त्यहाँका परराष्ट्र मन्त्री जानुभयो। तर त्यसको बावजुद अन्तर्राष्ट्रिय स्तरबाट कुनै पनि मुलुकले अहिलेसम्म त्यो सरकारलाई मान्यता दिएको छैन, कसैले पनि रिकगनाइज गरेका छैन। त्यसैले रिकगनाइज नगरेको हुनाले यदि कुनै देश नयाँ राजदूत गएका जो छन् उनीहरूले पनि अहिलेको सरकारलाई आफ्नो बुझाएको छैन, क्रिडेन्सियल बुझाउनु पर्छ। राजदूतहरूले अहिले कसलाई बुझाउने भन्ने समस्या छ। बुझाउनु पर्ने राष्ट्र प्रमुख या कोही सरकार प्रमुख होला, तर त्यहाँ राष्ट्र प्रमुख पनि छैन, सरकार प्रमुख पनि छैन, कसलाई बुझाउने भने अन्यलको स्थितिमा जो त्यहाँ गएका राजदूत छन् उनीहरू पनि अहिले डिजिनेटेड एम्बेसडरको रूपमा बसिरहेछन्। र मिलिट्री कुपछि जो नयाँ राजदूत यिनीहरूले नियुक्त गरे कुनै पनि देशले फेरि उनीहरूलाई पनि मान्यता दिएको छैन, त्यस्तो स्थिति छ। अहिले भर्खरै त्यहाँको सेना प्रमुख प्रमुखले पनि घोषणा गरेको छ। सेना प्रमुखले आफूलाई त्यो के नागरिक प्रतिनिधि देखाउन खोजेको हो अथवा भयङ्करी पद्धतिमै भन्न खोजेको हो, के हो? उहाँले आफूलाई प्रधानमन्त्रीको रूपमा पदस्थापना गराउनुभयो या पद चेन्ज गर्नुभयो। पहिला उहाँ चाहिँ चेयरम्यान अफ द स्टेट एडमिनिस्ट्रेसन काउन्सिल भन्ने थियो। अब हामी सिभिलियन लाइनमा आयौँ, जस्तो अब अरू देशमा भएको छ, थाइल्यान्डमा या अरू देशमा पनि मिलिट्रीले पुल गर्छ, त्यसपछि राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, त्यही लाइनमा उहाँले पनि गर्नुभएको होला। तर म्यानमारको संविधानमा प्रधानमन्त्रीको कुनै पद छैन, त्यो राष्ट्रपति शासन प्रणाली भएको हुनाले राष्ट्रपति छ र त्यसपछि मन्त्रीहरू छ। अब जब अङ सान सू की चाहिँ अब निर्वाचित भइसकेपछि नेत्रीको नाताले ऊ राष्ट्रपति हुनुपर्ने, तर अब विदेशीसँग बिहा भएको नाताले संविधानले नदिएको हुनाले ऊ राष्ट्रपति हुन पाएन।
त्यस कारण स्टेट काउन्सिलर भनेर एउटा स्पेसल उहाँकै निमित्त पोजिसन क्रिएट गरेका थिए र प्रधानमन्त्री भन्ने चाहिँ पद संविधानमा छँदै छैन, तर उहाँले अहिले आफूलाई प्रधानमन्त्री घोषणा गर्नुभयो, प्रधानमन्त्री हुनुभएको छ। देखावटी त होइन, अलिकति मान्यता अलि सहज, मान्यता पाउनलाई सहज हुन्छ भन्ने त्यो सोचले हो कि भन्न चाहन्छु। हजुर भर्खरै आउनुभयो, 6 महिना झनै त्यहाँको स्थिति देखेर आउनुभयो। सैन्य दमनको स्थिति कस्तो छ? जसरी बाहिर मिडियामा सञ्चारमा आउँछ, दुःख दिएको, शास्ति दिएको, अब सामान्य रूपमा पनि त्यो तपाईँले प्रत्यक्ष देख्नुमा पनि त्यस्तो घटना छ जो यहाँ भन्दा मिल्छ? मैले आफैले देखेको त छैन। अब हामीले थाहा पाउने भनेको मिडियाबाट, मान्छेहरूले कुरा गरेकोबाट, त्यहाँ फेरि अर्कै अनलाइन, तपाईँको जस्तै अनलाइन मिडिया पनि धेरै छ। अब सैन्य सरकार आएपछि तपाईँलाई अवगत भएकै कुरा हो कि कुनै पनि इन्डिपेन्डेन्ट मिडियालाई, चाहे त्यो टेलिभिजन होस्, चाहे न्युज पेपर होस्, त्यो सबै बन्द गरियो। अनि इन्टरनेट बन्द गरियो, मानिसहरू फेसबुकबाट हुन्थे, फेसबुक बन्द गरियो, मेसेन्जर बन्द गरियो। जे जति मान्छेको त्यो कन्भर्सेसनको या कम्युनिकेसनको ऊहरू त्यो सबै नै सैनिक शासन आएपछि त्यो बन्द गरिएको थियो। त्यो अवस्थामा अहिले मान्छेहरूलाई पनि गाह्रो छ, तर पनि कुनै न कुनै रूपमा अब यो मान्छेहरू जागरुक भएका छन्। 5 वर्षमा उनीहरू धेरै डेमोक्रेसी उनीहरूले अङ्गीकार गरेर डेमोक्रेसीलाई इन्जोय गरेको, त्यो फ्रिडमलाई इन्जोय गरेको, त्यो अधिकार उनीहरूले जुन पाए त्यसलाई चाहिँ उनीहरूले गरेको हुनाले अहिलेको सरकारले जे जस्तै उनीहरूले दमन गरे पनि उनीहरू चाहिँ सहेर बस्ने या त्यसैलाई मान्ने स्थितिमा चाहिँ छैन। अब एउटै कुरा जस्तो केही सङ्ख्यामा नेपाली भाषी रहेको मुलुक प्लस नेपालसँगको एउटा आफ्नै पुरानो दौत्य सम्बन्ध, कूटनीतिक लामो सम्बन्ध राख्नु, नेपालसँगको सम्बन्धको अहिलेको अवस्था कस्तो छ? किनभने यहाँकै कार्यकालमा दुवै देशका उच्च तहमा, राष्ट्रिय तहमा प्रमुख अंशुकी नेत्री स्वयं पनि भ्रमणमा आउनु भएको थियो र अहिले पछिल्लो अवस्था के छ, कसरी लिनुभएको छ कूटनीतिक तहमा सम्बन्धलाई? कूटनैतिक दौत्य सम्बन्धमा त केही प्रभाव परेको छैन दुईवटा देशको बिचमा। त्यहाँको नेपाली भाषीहरूको विषयमा पहिला त 5 लाख जति थियो, अहिले घटेर चाहिँ 2 लाखमा झरेको छ। त्यो झर्नुको कारण चाहिँ यो मिलिट्री शासनकै टाइममा धेरै नेपालीहरू पनि अब कामको सिलसिलामा दमनकै कारणले पनि त्यहाँ बस्न नसक्ने स्थिति भएर कति थाइल्यान्ड गए, कति मलेसिया, अब त्यो इलिगली गएका, बोर्डर क्रस गरेर गएका, लिगली त सम्भावना छैन जाने, त्यसरी बोर्डर क्रस गरेर गएका धेरै नेपालीहरू त्यसरी भए। अनि अब त्यो मैले 5 लाख भन्दाखेरि कति 5 लाख भन्दै नेपालै पनि फर्केर आएका कति बर्मिजहरू थिए 1962 पछि। त्यस कारण अहिले चाहिँ 2 लाख मात्र छ। उनीहरू सबै अधिकांश सुरक्षित नै छन्, तर जसले यो पछिको डेमोन्स्ट्रेसनमा, प्रोटेस्टमा कोही नयाँ जेनेरेसनका केटाकेटीहरूले भाग लिए, ती केही त्यसमा परेका थिए। झन्डै 22 जना जति पक्राउ परेका थिए। अधिकांश छुटिसक्यो, केही अझ पनि बन्दी अवस्थामा छ र 3 जनाको मृत्यु नेपाली भाषीहरूको विषयमा। त नेपाली नागरिकको चाहिँ कसैको पनि केही भएको छैन, उनीहरू सबै सुरक्षित छन्, नेपाली नागरिक सबै सुरक्षित छन्। र अर्को तपाईँको प्रश्न थियो नेपालसँगको नेपाल कूटनीतिक दौत्य सम्बन्ध, त्यसमा दौत्य सम्बन्धमा त केही परेको छैन, तर त्यति भन्दै पनि अब हामीले जुन अब सम्बन्ध विस्तारको क्रममा अब त्यो इकोनोमिक डिप्लोमेसीकै, कल्चरल डिप्लोमेसीकै या पब्लिक डिप्लोमेसीको अन्तर्गत जुन विभिन्न कार्यक्रमहरू गर्नुपर्ने हो, जस्तो टुरिज्मकै विकासको लागि पनि, त्यहाँका मानिसहरूलाई नेपाल भित्राउनुको लागि टुरिस्ट, ती प्रोग्रामहरू चाहिँ अहिले गर्न पाइरहेको छैन। कारण के भने हाम्रो सरकारले पनि त्यहाँको अहिलेको सरकारले मान्यता दिएको नभएर हामी त्यहाँको मन्त्रीहरूसँग भेट्न पनि सकिरहेको छैन। म आउने बेलामा पनि मैले त्यहाँको पर्मानेन्ट सेक्रेटरी जो हुन्छ परराष्ट्र मन्त्रालयको, ऊ र
अरू मन्त्रालयका डाइरेक्टर जेनरल लेभलका खालि कर्मचारी लेभलको मान्छेसँग मात्रै मैले भेटेँ, तर पोलिटिकल लेभलमा मेरो कसैसँग पनि मैले भेटघाट गरिनँ। अन्त्यमा अब उहाँ हुँदैखेरि नै यहाँको एउटा कुराकानी आएको थियो जहाँ यो सैन्य सम्प्रभुता यो शासन चाहिँ अन्तर्राष्ट्रिय रूपमै अमान्य छ, यो चाहिँ लोकतान्त्रिक छ भनेर कूटनीतिक पदमा रहेकै बेला पनि यहाँले बोल्नुभएको थियो, जसको प्रशंसा पनि भएको थियो। त्यस पछाडि तत्काल कुनै प्रतिक्रिया रेस्पोन्स स्थानीय रूपमा अथवा अरू पाउनुभयो, कुनै असर भयो अथवा भएन? मैले जे जति तपाईँसँग वार्तालापमा कुरा गरेँ त्यो सत्य र सही भएरै मैले बोलेको हो। अब यहाँ त्यो कुरालाई कसले कसरी लिए अब त्यो मलाई थाहा छैन, किनभने मलाई डाइरेक्टली कसैले भनेको छैन। तर इमेलमा मलाई धेरै साथीहरूले, धेरै अब अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने साथीहरूले पनि बडो सराहना गरेर तपाईँले धेरै हिम्मतका साथ बोल्नुभयो, सही बोल्नुभयो भन्ने कुराहरू चाहिँ यो दुस्साहसै पनि हो कि भन्ने पनि लाग्यो कहिले कहिले छ। तर भएको कुरा त सारा जनतालाई बताइदिनु पर्यो नि। यदि इन्डिपेन्डेन्ट मिडिया भएको भए, टिभी न्युज पेपर भएको भए मैले नबोले पनि जनताले थाहा हुन्थ्यो। तर त्यो नभएको कारणले पनि कमसेकम नेपालीहरूलाई या अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो कुरा थाहा होस् भनेर पनि मैले हिम्मत गरेँ।